गरेका छौँ र सुनिँदैछ नि साथीहरू, कम्प्युटरमा के रेकर्डिङ प्रोजेक्ट भने के आयो होइन। ठिकै छ। र यस्तै गरेर होइन, अब सानो उमेरमा नै उहाँले 6 वर्षको उमेरमा बनारस जानु, त्यहाँ गएर 15 वर्षमा नेपाल फर्किनुभन्दा अगाडि 400 भन्दा धेरै गजलहरू लेख्नु, त्यस्तै गरेर उहाँको नेपाली भाषा, हिन्दी अनि उर्दूमा लेखिएका गजलहरू, जुन बेला 15 वर्षको उमेरसम्म चाहिँ थाहै छैन कि नेपालीमा पनि गजलहरू साहित्यहरू लेखिएका छन् भन्ने कुरो थाहा नपाएपछि भानुभक्त रामायणका श्लोकहरूबाट नेपालमा पनि साहित्यको ऊर्जा गर्न सकिन्छ, साहित्यलाई प्रवर्धन गर्न सकिन्छ भनेर भानुभक्तका ती टुक्रा टुक्री श्लोकहरूलाई खोजेर पहिलोचोटि रामायणलाई चाहिँ मोतीराम भट्टले भानुभक्तलाई चिनाउनु, मान्छे एकदम नै पारदर्शिक, हरेक मान्छेहरू प्राय जसो आफू चिन्न सक्छ, तर मोतीराम भट्टले भानुभक्तलाई चिनाएर आदि कवि भन्ने शब्द मोतीराम भट्टले पहिलोचोटि प्रयोग गरे तापनि आधिकारिक रूपमा पछि देव शमशेरले गर्नु आफ्नो ठाउँमा छ होइन। यसरी मोतीराम भट्टले नेपाली साहित्यमा समालोचकको काम अथवा भानुभक्तको जीवनीलाई 1945मा जस्तो लाग्छ, गल्ती भएन भने 1945मा भानुभक्तको जीवनीलाई प्रकाशन गरेर एउटा समालोचकको काम पनि मोतीराम भट्टबाट भएको छ। र मोतीराम भट्ट के थिएनन्? लेखक, पत्रकार, मुद्रणा पत्रकार मात्र होइन, छापाखानाको पनि मोतीराम भट्टकै पालामा स्थापित भएको हो। र गजलकार, स्वयं गजलकार र गीतकार, नाटककार र नाटकमै अभिनय गर्ने हरेक कुराको प्रतिभा भएका व्यक्तित्व जो नेपाली साहित्यमा एउटा नक्षत्र भएर नेपाली साहित्यको युग कवि भएर हामीले उहाँलाई 30 वर्षको उमेरमा हामीले उहाँलाई गुमाएर आज हामी उहाँकै साहित्यलाई सम्हालेर अहिलेसम्म यहाँसम्म आइपुगेका छौँ र अगाडि बढिरहेका छौँ। म जे जति भने छोटो रूपमा मैले मोतीराम भट्टको संक्षिप्त जीवनी मैले बताएको छु र साथीहरू फेरि हामी अगाडि बढ्दै जान्छौँ आफ्ना रचनाहरू वाचन गर्दै। र मेरो 2 शब्द म यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद अध्यक्षज्यू। अध्यक्षज्यूको मैले अनुमति अनुसार अब आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु र यसै क्रममा आज हामी बीच हुनुहुन्छ साहित्य चौतारी का संस्थापक वरिष्ठ साहित्यकार बासु शर्माज्यू। उहाँलाई म आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी गङ्गा भण्डारीज्यू हुनुहुन्छ। गङ्गा भण्डारीज्यूलाई पनि आजको यस हाम्रो 19औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। निर्मला नेउपाने दिदी हुनुहुन्छ, उहाँलाई पनि यस कार्यक्रममा स्वागत छ। त्यसै गरी यहाँ उपस्थित हुनुहुने महेश आचार्यज्यू, मोहन आचार्य जलदज्यू, उहाँहरूलाई पनि आजको यस 19औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसपछि हामी यति होला र अब हामी यस कार्यक्रमलाई अथवा हाम्रो यस 19औं श्रृङ्खला साहित्य सङ्गमको 19औं श्रृङ्खलालाई केही आफ्ना शब्द र यसै सन्दर्भमा केही शब्द राखिदिनु हुनको लागि म हाम्रा अतिथि साहित्य चौतारीका संस्थापकज्यू वरिष्ठ साहित्यकार बासु शर्माज्यूलाई छोटो आफ्नो केही मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। नमस्कार, धन्यवाद। सर्वप्रथम यहाँ जोडिने अवसर पाएकोमा म साथीहरूलाई, साहित्य सङ्गमलाई र सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आफ्ना कुराहरू राख्नु अगाडि सर्वप्रथम त अहिले मोतीराम भट्टको 155औं जन्म जयन्तीको अवसरमा मोती जयन्तीको सन्दर्भमा मोतीराम भट्टप्रति हार्दिक श्रद्धा सुमन मेरो तर्फबाट र साहित्य चौतारी युकेको तर्फबाट अर्पण गर्न चाहन्छु।
अब साहित्य सङ्गमको बारेमा आफ्ना कुराहरू राख्नु भनेको तब के लाग्छ भने यो मलाई त लाग्छ म आफ्नै कुराहरू गर्ने नै जस्तो लाग्छ, किनभने साहित्य सङ्गमको स्थापना कालदेखि म यहाँहरूसँग सँगसँगै नै छु। आज 19औं श्रृङ्खलामा साहित्य सङ्गमले पाइला चालिसकेको छ, यो खुसीको कुरा हो। पहिला 2 महिनामा एकचोटि यसरी जमघट गर्ने सोचबाट सुरु भएको साहित्य सङ्गम अब अहिले महिनामा एकचोटि भेट्ने सोचबाट अगाडि आइरहेको छ विगत 2-3 महिनादेखि, र यो धेरै खुसीको कुरा हो। र यसै सन्दर्भमा अझ साहित्य सङ्गमले नेपाली वाङ्मयको प्रवर्धन, सम्वर्धन, प्रवर्धन र यसको विकासको लागि अझै धेरै योगदानहरू यसले पुर्याउन सक्छ र छरिएर रहेका स्रष्टाहरूलाई एउटा थलोमा ल्याएर एउटा गाँस्ने सूत्रको रूपमा यसले काम गर्न सक्छ भन्ने मलाई लाग्छ र त्यो गर्न सफल पनि होस्, मेरो शुभकामना पनि छ। साथै अब यसरी आफ्ना रचनाहरू वाचन र श्रवण गर्ने यो अवसर हामीसँग छँदै नै छ, तर यो सँगसँगै अब साहित्य सङ्गमले यसमा आबद्ध स्रष्टाहरूको सामूहिक किसिमका ग्रन्थहरू निकाल्ने सन्दर्भमा पनि पाइला चाल्नुपर्छ भन्ने मलाई लाग्छ र सायद साथीहरूले त्यसबारेमा सोचिराख्नु भएको पनि छ र त्यो एउटा सोचाइले पनि सफलता पाउन सकोस्, मेरो शुभकामना छ। र साहित्य चौतारी हरदम साहित्य सङ्गम सँगसँगै काँधमा काँध मिलाएर अगाडि बढिरहेछ। त्यस मेसोमा साहित्य चौतारीको तर्फबाट गर्नुपर्ने साथ सहयोग चाहिँ नै सदैव रहनेछ भन्ने यहाँहरूलाई विश्वास दिलाउँदै आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। आजको श्रृङ्खला भव्यताका साथ सम्पन्न होस्, यो शुभकामना व्यक्त गर्छु। धन्यवाद। धन्यवाद बासु सर। र हाम्रो सुरुवातदेखि आजसम्म हामीसँग साथै हुनुहुन्छ। यहाँको साथले पनि हामीलाई यो साहित्य सङ्गम सञ्चालन गर्नको लागि ठुलो आँट दिएको छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु र यो कार्यक्रमलाई आजको यस रचना वाचन कार्यक्रमलाई अब अगाडि बढाउँ र यसै सन्दर्भमा हामी पहिला हाम्रो मोहन आचार्य जलद ज्यूलाई सुनौँ कि जस्तो लागेको छ। मोहन आचार्य जलदज्यू, यहाँलाई यो कार्यक्रममा एकदम हार्दिक स्वागत गर्दै आफ्नो रचना वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमस्कार, सम्पूर्ण साहित्यिक सर्जकप्रति हार्दिक नमन गर्दै मेरा 2 साहित्यिक सृजना वाचन गर्न गइरहेको छु। सृजनाहरू मेरो स्वास्थ्य अस्वस्थ अहिले जे पनि थियो र आज पनि केही सुधार भएको छ र आफ्नो वाचन कार्यक्रम सुरु गर्दैछु। साहित्य विधा, गद्य कविता। शीर्षक छ साहित्य। मनको गहिराईमा, जीवनको भोगाईमा मेटिएको अनुभव, समेटेको शब्द, जिजी बिसारा, मुमुक्षु, सुख र दुख, क्रान्ति र शान्ति, धरती र आकाश सबैलाई स्पर्श गर्छ। मनको तरङ्ग, त्यो काव्य रस, त्यो शालीन भाव, मानिस र समाज आदिलाई प्रभावित पार्छ। त्यो हो साहित्य। राजनीतिको जरो, समाजको ऐना, मानिसको चरित्र, जीवनको भोगाई, समेटेको शब्द, लेखिएको कृति, देखिएको भावी दृश्य, साहित्य, कला र सङ्गीत मानिसका बिम्ब हुन्। कविता, कथा, कहानी, बुद्ध, युद्ध, शान्ति र समाजको प्रतिबिम्बको दिलको कुर्बानी बोकेर इतिहास ओरिन्छ। त्यो हो जिउँदो साहित्य। भोको डाङ्गोका आवाज बोकेर सङ्कट र चुनौतीको जन्जिर छोडालेर साहित्यको मर्म पोखिनेछ। देश र परिवेश नेताहरूको गदारीलाई मेटाउन, विकास, शान्ति, रोजगारीको बाटो भेटाउन साहित्य लेख्नु छ। साहित्य मार्ग हुनुपर्छ। साहित्य जीवन्त बन्नुपर्छ। सृजनामा रम्ने,
प्रकृतिमा जम्ने मानव हितको निम्ति कोरिएका पानाहरू गीता, महाभारत, रामायण, पुराण, बाइबल, त्रिपिटक आदि धार्मिक, सांस्कृतिक, सामाजिक जीवनका साहित्य हुन्। जीवनका हरेक मोडमा साहित्य सङ्गम जीवनको यथार्थ कोरिरहेछु, भावनाले पोखिरहेछु। धन्यवाद। हजुर, धन्यवाद मोहन आचार्य जलजज्यू रचनाको लागि। यसपछि हामी निर्मला दिदी, तपाईँ तयार हुनुहुन्छ? निर्मला दिदी म्युटमा हुनुहुन्छ, अनम्युट गरेर आफ्नो सिर्जना वाचन गरिदिनु होला। र यसपछि हामी गङ्गाजी तयारी अवस्थामा बसिदिनु हुन म अनुरोध गर्दछु। हजुर नमस्कार। कार्यक्रमका अध्यक्षज्यू र सञ्चालिकाज्यू, यहाँ हाम्रो कार्यक्रम साहित्य चौतारीका अग्रज दाजु, संस्थापकज्यू अनि अन्य हाम्रा सहभागी साथीहरू, आजको यस 19औं श्रृङ्खलामा सहभागी हुँदैछु। अब आज खास गरी मैले अलिकति व्यस्तताको कारण नयाँ सिर्जनाहरू मैले केही बनाउन नसके पनि पुरानै रचनालाई म वाचन गर्न गइरहेको छु। मेरो पुरानो रचना मैले थ्याम्सका काव्यिक छालहरूमा हामीले छापिएको यो कविता मैले वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ मेरी आमा। मेरी आमा। डाँडा पाखा पखेराले सजिएकी मेरी आमा, हिमालदेखि तराईसम्म छरिएकी मेरी आमा, कोइली र डाँफेसँगै नाचिदिने मेरी आमा, प्रभातको घामसँगै हाँसिदिने मेरी आमा, गुराँस र सुनाखरी फुलाइदिने मेरी आमा, सुगन्धको प्याला बनी भुलाइदिने मेरी आमा, तर आज दुर्भाग्यले रोएकी छौ तिमी जहाँ, जता जहाँ जे भए नि तिमी नै हौ मेरी आमा, भूकम्पको धक्का आयो धराहरा लडाइदियो, कति मठ मन्दिर अनि बसोबास उडाइदियो, कविज्यूको कान्तिपुरी किन उरट बनाइदियो, भविष्यका कर्णाधरलाई अकालमै चुडाइदियो, हुरी बतास खोला नला सङ्गिनाको वर्षा पनि खप्नसम्म खप्यो आमा, यस्तै रहेछ कर्म भनी, चोट माथि चोट आज वज्र जस्तो छातीमा, जता जहाँ भए पनि तिमी नै हौ मेरी आमा, मेटिएको छैन अझै भूकम्पको चर्को घाउ, समाधान खोज्ने हैनन् नेता हेर्न थाले दाउ, सिङ्गो देश टुक्र्याएर भाग बन्डा लाउने भन्छन्, कुन्दिनमा आफ्नो देशलाई छिमेकीमा गाउने भन्छन्, वेदना र पीडा बोकी बसेकी छौ तिमी जहाँ, जता जहाँ भए पनि तिमी नै हौ मेरी आमा भनेर मैले यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद निर्मला नेउपाने दिदी, यहाँको यो मिठो रचनालाई रचना अत्यन्तै हामी भाव विभोरै भएर सुन्यौं। यहाँलाई धेरै धेरै धन्यवाद छ। र यसै बीचमा हाम्रो यस जुममा उपस्थित हुनुभएको छ नेपालदेखि। नाम चाहिँ पहिला त उहाँलाई चिनेकै यो छोटै नाम थियो, तर अहिले धेरै लामो बनाउनु भएछ। यो अलि म पढेर सुनाउँछु है। ओमकार राज अधिकारी शर्मा उपाध्याय स्वतन्त्र भावुक, उहाँ चाहिँ हामीसँग जोडिनु भएको छ। उहाँलाई धेरै धेरै स्वागत छ। नाम चाहिँ लामो बनाउनु भएकोमा
हामी जस्तो यहाँ अग्मकिँदै बल जिब्रै लटफरे नि गरेर यो शब्दहरू एकदम गाह्रो होला जस्तो छ उच्चारण गर्न। र यहाँलाई धेरै धेरै स्वागत छ। र मैले यसभन्दा अगाडि गङ्गा भण्डारीजीलाई मैले तयारी अवस्थामा राखेकी थिएँ र उहाँ अबको समय गङ्गा भण्डारी ज्यूलाई दिन चाहन्छु। त्यसपछि हाम्रो महेश आचार्यज्यू कता हुनुहुन्छ? भिडियो अफ छ। गङ्गा भण्डारी पछि उहाँको समय आउनेछ। यहाँ रेडी भएर बस्दिनु हुन हार्दिक अनुरोध गर्दछु। गङ्गाजी ल तपाईँको पालो। सर्वप्रथम त यो सावन लेसमा स्पोर्टमा मलाई सहभागी गराएर आफ्ना केही रचना कनिकुती कथाका भर्खरै सुरु गर्दैछु गजल तथा मुक्तकतिर धेरै बिग्रेको हुन सक्छ, त्यसमा क्षमा याचना माग्दै प्रतिमाजीलाई धेरै धेरै बधाई दिन्छु र सम्पूर्ण उपस्थित अग्रज साहित्यकार ज्यूहरूप्रति हार्दिक आभार नमन प्रकट गर्दै म मेरो 3टा मुक्तक मैले लिएर आएको छु। मुक्तक एउटा स्वदेश समर्पित, एउटा विदेश समर्पित र एउटा चाहिँ सो आफू समर्पित 3टा मुक्तक लिएर आएको छु। म स्वदेश समर्पित एउटा मुक्तक पहिले सुरु गर्छु। घाँस बाँस र कपासको समुचित व्यवस्था भइदिएको भए त घाँस बाँस र कपासको समुचित व्यवस्था भइदिएको भए त रोजगार र सुशासनको सुसूचित व्यवस्था भइदिएको भए त म पनि आज गौरव साथ जन्मभूमिको सुगन्ध सुँग्दै बसेकी हुन्थे होला। सबैको सुस्वास्थ्य शिक्षा सुरक्षित भइदिएको भए त सबैको स्वास्थ्य र शिक्षामा सुरक्षित भइदिएको भए त। मेरो दोस्रो मुक्तक छ। शान्तिका अवयवहरूमा दाग बत्ती दिँदै, शान्तिका अवयवहरूमा दाग बत्ती दिँदै शान्तिको वकालत गर्न के गर्ने खै? शान्तिका अवयवहरूमा दाग बत्ती दिँदै शान्तिको वकालत के गर्ने खै? मान्छे बीचको त्रासदी मचाउँदै, मान्छे बीचमा त्रासदी मचाउँदै शान्तिको वकालत के गर्ने खै? हे बम र बारुदको उल्लासमा रमाउने शान्ति वाहकहरू, बाँच्ने अधिकार नै सबै खोसेर शान्तिको वकालत के गर्ने खै? मेरो अर्को मुक्तक छ। दुवै आँखा चिम्लिएर संसार देख्ने चाहना भएको छ। दुवै आँखा चिम्लिएर संसार देख्ने चाहना भएको छ र आफै भित्रको मोतीलाई भेट्ने चाहना भएको छ। यो संसार असार हो भनेर बुझ्ने खुबी भइदिए त ज्ञान र विज्ञानको साक्षात्कार भएको लेख लेख्ने चाहना भएको छ। ज्ञान र विज्ञानको साक्षात्कार भएको लेख लेख्ने चाहना भएको छ। थ्याङ्क यू गङ्गाजी, एकदम राम्रो जीवन्त रचना वाचन गर्नुभयो यहाँले। यहाँलाई धेरै धेरै धन्यवाद छ। र यति भन्दै म आफ्नो रचनाको लागि महेश आचार्यज्यूलाई अबको समय दिन चाहन्छु। यसपछि हामी नेपालतिर फर्कौँ होला। हाम्रो ओमकार अधिकारीज्यूलाई म तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अबको समय भने हाम्रो महेश आचार्यज्यू। धन्यवाद विनोदजी, बासुजी लगायत सबै साथीहरूलाई नमस्कार। मैले पनि आज केही पनि तयारी नगरेको हुनाले र फेरि यो कार्यक्रम पनि कहिलेकाहीँ चाहिँ मिस गर्दछु म। यो भाइबरमा भएकोले कहिलेकाहीँ हेरिँदैन। आज बिहानै भर्खरै विनोदजीले भनेपछि मात्रै याद भयो। अनि मैले पुरानै अब पहिले पनि सुनाएको हो कि याद छैन, तर पुरानै म वाचन गर्न गइरहेको छु। मैले यो कवितामा नदी र जीवनलाई तुलनात्मक रूपमा लेखेको छु अब यहाँ, र त्यसलाई नै सुनाउन गइरहेको छु। नदीको पानी पानी होइन, यो जीवनको ऐना हो। नदीको पानी पानी होइन, यो जीवनको ऐना हो। नदीको गडगडाहट सुन, यो त तिम्रो जीवनको ऐना हो। नदीको गडगडाहट सुन, यो त तिम्रो जीवनको आवाज।
नदीको पानीभित्र हेर आफ्नै अनुहार देख्न पाउनेछौ। नदीको पानीभित्र हेर आफ्नै अनुहार देख्न पाउनेछौ। नदीको गहिराई नाप्न सके जीवनको गहिराई थाहा पाउनेछौ। नदीको गहिराई नाप्न सके जीवनको गहिराई थाहा पाउनेछौ। फरकभन्दा धेरै समानता नदी र जीवनको, फरकभन्दा धेरै समानता नदी र जीवनको, सलल्ल कहाँ बग्छ र ठक्कर नखाई नहुने उमङ्ग यो, सलल्ल कहाँ बग्छ र ठक्कर नखाई हुने यो उमङ्ग यो। कसैलाई गलाउन शक्तिभन्दा प्रेम दह्रो हुन्छ। कसैलाई गलाउन शक्तिभन्दा प्रेम दह्रो हुन्छ। जसरी ढुङ्गा गलाउन पानी आफै सारो हुन्छ। ढुङ्गा भन्दा सारो मुटु यहाँ प्रेमले सक्छ गलाउन। चट्टान भन्दा पहाडलाई नदीले नै सक्छ खियाउन। पहाडको कन्दराबाट सुरु भएको नदी अनि आमाको गर्भबाट सुरु भएको जीवन, पहाडको कन्दराबाट सुरु भएको नदी अनि आमाको गर्भबाट सुरु भएको जीवन, कति अबोध छन् दुवै आमाको काखमा हुन्छन् मगन। कति अबोध छन् दुवै आमाको काखमा हुन्छन् दुवै मगन। भविष्यमा को कहाँ पुग्ने हो थाहा छैन यिनलाई। भविष्यमा को कहाँ पुग्ने हो थाहा छैन यिनलाई। लामो बाटो हिँड्नु पर्ने भेट्टाउने हुन् कसकसलाई। लामो बाटो हिँड्नु पर्ने भेट्टाउने हुन् कसकसलाई। नदी हो यो सलल्ल कहाँ बग्छ र, नदी हो यो सलल्ल कहाँ बग्छ र, जीवन हेर त यो हलक कहाँ बढ्छ र। नदी हो यो सलल्ल कहाँ बग्छ र, जीवन हेर त यो हलक कहाँ बढ्छ र। बाङ्गा टिङ्गा देउराली भन्ज्याङ नाग्दै हिँडेको नदी, बाङ्गा टिङ्गा देउराली भन्ज्याङ नाग्दै हिँडेको नदी, बाधा अवरोध छिचोल्दै अगाडि बढेको जिन्दगी। समानता हो कि असमानता गहिरिएर जाऊ, समानता हो कि असमानता गहिरिएर जाऊ, जानुपर्ने कहाँ हो तिमीले भेद आफै छुट्याऊ। जवानीको उमङ्गले उर्लिएको जीवन, जवानीको उमङ्गले उर्लिएको जीवन, नदीको गडघाटमा कुर्लिएको रनवन। कतै सुस्ताउँदै कतै मच्चिँदै हिँडेका यी दुई बीच, कतै सुस्ताउँदै कतै मच्चिँदै हिँडेका यी दुई बीच, मगन मस्त भई हिँड्छन् यी देखाउँदै अरूलाई नीच। मगन मस्त भई हिँड्छन् यी देखाउँदै अरूलाई नीच। के हो समानता यिनी बीच तिमी गहिराईमा जाऊ, जीवनको रहस्य भेद बुढ्ने बिड छिट्टै समाऊ। जवानीको जोसपछि थाकेको छ यो जिन्दगी, जवानीको जोसपछि थाकेको छ यो जिन्दगी। लाला बालासँग राखिएको छ अब त बन्दगी। पहाडमा कुर्लिएको त नदी, पहाडमा कुर्लिएको त नदी, तराई पुग्दा जसरी सुस्ताउँछ, थाकेर हो कि किन हो यो उत्तानो परेर मुस्काउँछ। यस्तै नै छ मानिसको जिन्दगी मच्चिएपछि बुढ्यौलीमा सुस्ताउँछ। यस्तै नै छ मानिसको जिन्दगी मच्चिएपछि बुढ्यौलीमा सुस्ताउँछ। जति बल गरे पनि नाम निशा मेट्दै अस्ताउँछ, जति बल गरे पनि नाम निशा मेट्दै अस्ताउँछ। यसरी नै उर्लिँदै कुर्लिँदै सुस्ताउँदै भएको यो नदी अझै, यस्तै उर्लिँदै सुस्ताउँदै भएको यो नदी अझै आफ्नो नाम निस्ता मेट्दै समागम हुन्छ समुद्रमा सधैँ। छैन गुनासो उसको यहाँ आफ्नो नाम मेटिँदा, छैन गुनासो उसको यहाँ आफ्नो नाम मेटिँदा, झनै खुसी देखिन्छ यो आफ्नो महाप्रस्थान भेटिँदा। यस्तै जीवनको कहानी बुढौली भई अनन्तमा मिल्दा, यस्तै जीवनको कहानी बुढौली भई अनन्तमा मिल्दा, पञ्चतत्त्वको रूपमा पृथ्वीमा विलिन भई आकाशतिर खुल्दा, नवजीवन प्रारम्भ हुन्छ हेर त्यहाँ पुनः, नवजीवन प्रारम्भ हुन्छ हेर त्यहाँ पुनः। समुद्रको पानी वर्षा भई फर्किन्छ, समुद्रको पानी वर्षा भई फर्किन्छ जसरी मनमा तिमी गुण। प्रकृतिमा भएको यो जीवन र नदीको समानता हेर्दा, प्रकृतिमा भएको यो जीवन र नदीको समानता हेर्दा, मानव बीचको भेदभाव विश्लेषण गरी पर्खेल्दा, लाग्छ मानिसले बुझ्न यहाँ अझै धेरै बाँकी छ, लाग्छ मानिसले बुझ्न यहाँ अझै धेरै बाँकी छ। नदी र जीवनको चक्र बुझ्न सके नै काफी छ। नदीको पानी होइन यो जीवनको ऐना हो, नदीको पानी होइन यो जीवनको ऐना हो, नदीको गडघाट त सुन यो तिम्रो जीवनको आवाज। धन्यवाद। धन्यवाद महेश आचार्य सर, एकदम राम्रो कविता र जीवनको कविता यहाँले वाचन गरेर सुनाउनु भयो। हामी रचना कहिले पनि पुरानो हुँदैन, पुरानो भन्नुभएको थियो, तर यो जहिले वाचन गरे पनि नयाँ नै हुन्छ, किन जिन्दगी भोग्दै जाने क्रममा हामी यसरी नै बाँच्दै जान्छौँ। अब यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसपछि आफ्नो रचना वाचन
गर्नको लागि हाम्रो नेपालदेखि ओमकार अधिकारीज्यूलाई मैले अबको समय दिन चाहन्छु। यसपछि हाम्रा अतिथि बासु शर्माज्यूलाई तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ओमकार अधिकारीज्यू अबको समय। नमस्कार यहाँ सबैलाई। म क्षमा प्रार्थी छु, अलिकति म ढिला हुन पुगेँ। म कृषि कर्म गर्दैछु, नेपालमा आएर खेतमा गएको थिएँ पानी लगाउन, आउँदा आउँदै ट्राफिकमा परेँ, त्यसकारण अलिकति ढिला हुन गयो र केही योभन्दा अगाडिका केही कविताहरू पनि मैले मिस गरेँ, त्यसको लागि म क्षमा प्रार्थी छु। आजको यस बसाइमा म 2 टुक्रा मुक्तक र एउटा कविता भन्ने अनुमति चाहन्छु। पहिलो मुक्तक छ कवि। कवि तो हो जसले हजारौंको मन आत्मा सरी बोल्दछ। कवि तो हो जसले पीडाभरि गाँठो एक एक गरी खोल्दछ। कवि तो हो जसले समाजमा सदा सद्भावना छर्दछ। कवि तो हो जसले आफ्नो लागि नभई, कवि तो हो जसले आफ्नो लागि नभई देशको लागि मर्दछ। मुक्तक त भयो कि भएन, यो छोटो कविता भनौँ यसलाई। अब वास्तवमा यो मुक्तक भनेको पनि एउटा छोटो कविता नै भनेर मैले परिभाषा देखेको छु। अब यो जे होस्, अर्को एउटा टुक्रा भन्न चाहन्छु। त्यसको शीर्षक छ के जानोस् र लाखे। भिरमै रम्ने चिम्पान्जीलाई घरबार लाग्छ पाखे। भिरमै रम्ने चिम्पान्जीलाई घरबार लाग्छ पाखे। पकाएर खानु पर्छ के जानोस् र लाखे। नाङ्गै हिँड्ने जङ्गलीलाई वस्त्र लाग्छ पाखे। के हो लाज के हो शरम के जानोस् र लाखे। अँध्यारोमै रमाउनेलाई बत्ती लाग्छ पाखे। अँध्यारोमै रमाउनेलाई बत्ती लाग्छ पाखे। कोहुन कुलमान कोहुन महावीर के चिनोस् र लाखे। चोरै चोरको जमातभित्र साधु लाग्छन् पाखे। चोरै चोरको जमातभित्र साधु लाग्छन् पाखे। पाखे इज्जत के हो बेइज्जत के हो के जानोस् र लाखे। इज्जत के हो बेइज्जत के हो के जानोस् र लाखे। धन्यवाद। अब मेरो कविता छ। कविताको शीर्षक छ धोका। एकै सूर्य छ काफी विश्वभरमा उज्यालोको खातिर। कुलमान के आए थे हट्यो लोड सेडिङ गरे के पो हुन्न र। कांग्रेस र कम्युनिस्ट पार्टी यही थिए वर्षौंदेखि हैन र। मिलेरै खाएछन् उज्यालो कतिले दोषी कोही छैन र। छ दोषी भने खै को परे, छ दोषी भने खै को परे सुनौ। कारबाही भयो कहाँ को सक्छ छुन र। मिली खानेहरू आफै छन् भान्से जहाँ। छन् नेता जसका आहा बाँडी चुडी खाने र भर्ने झोला। छन् जनता तिनकै पूजा गरिदिने उन्नति के पो होला। कांग्रेस यो उही हो बारम्बार आयो मौका पायो देशमा। कम्युनिस्ट यी उनै हुन् घुमी फिरी खाए नाना थरी भेषमा। टोली यो उही छ लुटेराहरूको 20-30 जना जति। यिनै हुन् देशका कुपुत देशमा निम्त्याउने दुर्गति। अझै नै नचिने पालिरहने यी, अझै नै नचिने पालिरहने कि घिउ नै खुवाउँदै कति। पस्दैन रे घिउ कुकुरहरूलाई टोक्छन् रे झन्झन अति। बेला यो भयो है धपाउनु पर्यो भ्रष्ट जतिलाई सब। जागौन जग हे यो देशका सपुत यो देश बनाउन अब। राम्रा छन् जे जति नेता एक भई मिलेर शक्ति बनाऊ। मेरो देश अब बनाउने महु
हामी सबैले भनौँ पाल्नु र कति डाकैहरूलाई हे देशका जन हो धोका खाई खाई कति सही रहौँ भन्छ मन मेरो यो नेता छन् देशमा स्वयं तलबर भत्ता बढाउँछन् हरे झन् खान्छन् सुविधा गाडी र घर नै भूपू भएसी अरे जनता छन् बिचरा अझै पनि किन मान्छन् यिनैलाई हरे धोकै धोका खाई बाँच्यो भने कोही धोकै बुझ्दैन अरे धोकै धोका खाई बाँच्यो भने कोही धोकै बुझ्दैन अरे। धन्यवाद। सानो नोट पनि रहेको छ यसमा। यो कविता बहुदल प्राप्तिपछि 2046 सालपछि लगातार करिब 30 वर्ष सत्ताको वरिपरि घुमिरहने र पालै पालो सत्तासीन हुने करिब 2 दर्जन नेताहरूप्रति लक्षित हो। सर्वसाधारण जनता र हामी कार्यकर्ताहरूले मन दुखाउनु जरुरी छैन। म पनि हिजो यिनै मध्येको एक पार्टीको समर्थक हुँ, तर आज देशमा विकल्पको खाँचो छ। आउनुहोस् हातेमालो गर्दै अगाडि बढौँ। धन्यवाद। धन्यवाद ओमकार अधिकारीज्यू। यहाँले आफ्नो रचना पुरा छन्दबद्ध तरिकाले हामीलाई वाचन गरेर सुनाउनु भयो। हामी मन्त्रमुग्धै भएर सुन्यौं र लाग्छ हामीलाई लाइभमा हेरेर साथ दिनुहुने मित्रहरूले पनि सुन्नु भएको छ, रमाउनु भएको छ र उहाँहरूलाई पनि अझै पनि हामीलाई अझै केही आधा घण्टा जति हामीलाई साथ दिनु होला, जसले हेर्नु भएको छ हामीलाई भन्न चाहन्छु। र यसपछि मैले हाम्रा साहित्य चौतारीका संस्थापक वरिष्ठ साहित्यकार वासु शर्माज्यूलाई अबको समय दिन चाहन्छु र यसपछि कुमार केसीलाई तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वासु शर्मा सर। हजुर, धन्यवाद प्रतिमाजी। फेरि पनि यहाँ सहभागी हुँदैछु, अघि पनि समय लिएँ। सर्वप्रथम त आज धेरै राम्रा मिठा गहकिला चोकिला सिर्जनाहरू सुन्न पाइराखेको छ। माफी चाहन्छु, मैले सायद गङ्गाजीको सुन्न पाइनँ, किनभने मैले इमिडिएटली मेरो एकदमै सानो साथीलाई त्यहाँ यसो समाउनु पर्ने भयो र म अलिकति भिडियोबाट अफ भएको थिएँ। म उहाँको पछि यो लाइभ सुनेर फेरि पनि श्रवण गर्नेछु र यसो भन्दै र आजको गहकिला रचनाहरूका लागि जस्तो मैले सबैहरू साथीहरूको सुने, महेशजीको सुने, मोहन आचार्यजीको सुने, अहिले ओमकारजीको सुने, अघि हाम्रो निर्मलाजीको सुने, त्यस्तै सबै साथीहरूको सुने। एकदमै एकदमै मन छुने कविताहरू, बिम्बहरूको प्रयोग गरेर एकदमै राम्रोसँग गरिएका कुराहरू मैले सुन्न पाएँ, एकदमै राम्रो लाग्यो। अब मेरो यसलाई पुरानो कविता त नभनौँ, यो सबभन्दा नयाँ कविता हो मेरो, पुरानो त होइन। तर केही साथीहरूले सुनिसक्नु भएको होला, यसअघि साहित्य चौतारीको बसाइमा मैले यो सुनाइसकेको थिएँ र फेरि पनि म त्यही कविता, मेरो पछिल्लो कविता नै म यहाँ वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ कस्तो कविता लेख्नु। कविता लेख्न नै दुविधा हुने स्थिति सिर्जना हुन आँटेको अवस्था छ। त्यसैले मैले यो अस्ति पनि भनेको थिएँ, यो कविता भन्दा पनि यो मेरो प्रश्न हो, साथीहरूलाई पनि प्रश्न र हामीलाई लाइभ हेरिराख्नुपर्ने सम्पूर्ण साहित्यिक मनहरूलाई पनि प्रश्न हो। मेरो शीर्षक छ कस्तो कविता लेखौँ। हाँसेको कविता लेखौँ कि मन रोएको लेखौँ। हाँसेको कविता लेखौँ कि मन रोएको लेखौँ। आशा गरेको लेखौँ वा मन मरेको लेखौँ। कस्तो कविता लेखौँ। हाँसेको कविता लेखौँ कि मन रोएको लेखौँ।
आशा गरेको लेखौं या मन मरेको लेखौं, कस्तो कविता लेखौं म? बतास जस्तै भाव तरङ्ग, बतास जस्तै भाव तरङ्ग आकाशभरि यत्र तत्र उडान गर्न खोज्छ, धरतीभरि वर र पर विचरण गर्न खोज्छ, मिठो सपना सजाएर आँखामा सुख सय्यामा निदाउन खोज्छ, हर्षका बुँदहरू खसाउँदै तत्त सिङ्गो मनलाई बिजाउन खोज्छ। परन्तु भावनाको प्रवाह अवरुद्ध हुँदा भने, सपनाहरू थुनेर गतिरोध आउँदा भने, आँधी झैं मन विद्रोह मचाउन थाल्छ, सगरमाथाको थाप्लामाथि उक्लिएर दुनियाँलाई थर्काउँदै चिच्याउन थाल्छ। तब म मिठो स्पर्श गर्ने बतासको कविता लेखौं कि विद्रोह उकल्ने आँधीको लेखौं, उत्साही सपनाको लेखौं या घायल विपनाको लेखौं, कस्तो कविता लेखौं? मान्छेहरू आफ्नो अभिष्ट पूरा गर्ने हेतुले मान्छेलाई नै कज्याउन पोख्त छन्। मान्छेहरू आफ्नो अभिष्ट पूरा गर्ने हेतुले मान्छेलाई नै कज्याउन पोख्त छन्। निर्लज्ज भएर नाङ्गो हुन अभ्यस्त छन्। न बोलीको ठेगान न त भरपर्दो इमान, लाग्छ विश्वास र भरोसालाई टुकी बालेरै खोज्नु पर्ने भयो। सत्कर्म र सद्भावलाई पनि कुना काप्चातिर खोज्नु पर्ने भयो। जनभावना र जनहितका कुरा गफै गफको जादुगरी तमासा बनिरहेको देख्दा, जनभावना र जनहितका कुरा गफै गफको जादुगरी तमासा बनिरहेको देख्दा, सर्वे भवन्तु सुखिनको कुरा पनि केवल अक्षरहरूको जडसूत्र बनिरहेको देख्दा, आशा र अपेक्षाहरूको कविता लेखौं कि बेइमानी र निर्लज्जताको लेखौं, आशातीत भविष्यको लेखौं वा पतित मान्छेहरूको लेखौं, कस्तो कविता लेखौं म? कस्तो? नेटमा प्रब्लम देखिन्छ। नेटमा प्रब्लम भयो, आवाज आएन सर। बासु सर तपाईको आवाज आएको छैन। बासु सर भिडियो अफ भयो, नेटमा प्रब्लम देखियो। अगाडि बढौँ होला। अगाडि बढौँ। त्यसपछि उहाँलाई फेरि बोलाउँला, उहाँलाई फेरि सुनौला दोहोऱ्याएर। अब यसपछि मैले अघि तयारी अवस्थामा बस्न भनेको थिएँ कुमार केसीज्यूलाई। अबको समय उहाँले लिन सक्नुहुन्छ। त्यसपछि हामी बासु सरको नेट राम्रो भयो भने फेरि उहाँलाई सुन्नेछौँ। नभएमा हामी हाम्रो आजको अध्यक्ष विनोद अधिकारीज्यूलाई सुन्नेछौँ र अबको यो समय चाहिँ कुमार केसीज्यू। धन्यवाद। सबैलाई नमस्कार छ। मेरो कविता पनि होइन, मुक्तक। आज म मुक्तक, दुईटा मुक्तक सुनाउन चाहन्छु। सायद केही साथीहरूले मेरो फेसबुकको स्ट्याटसमा पनि पढ्नु भएको छ, म त्यसलाई यहाँ पुनः वाचन गर्न चाहन्छु। सुनामी आउँछ दक्षिणबाट 10 गजामा दुख्छु म, दिउँ कसरी धारामा पानी आफै मूलमा सुक्छु म। सुनामी आउँछ दक्षिणबाट 10 गजामा दुख्छु म, दिउँ कसरी धारामा पानी आफै मूलमा सुक्छु म। मेरा वाद र विचार मैसँग लाज मान्छन् आजकल, मेरा वाद र विचार मैसँग लाज मान्छन् आजकल, स्वाभिमानी स्वभाव भए पनि पल पलमा झुक्छु म, स्वाभिमानी स्वभाव भए पनि पल पलमा झुक्छु म। धन्यवाद। यो मेरो पहिलो मुक्तक थियो। अब यहाँ धेरै राजनीतिका अनि अलि सिरियस मुक्तकहरू आए।
म एउटा अलिकति प्रियलाई सम्झेर लेखेको मुक्तक वाचन गर्छु है त। फुल भनौ कि जुन तिमीलाई के दिउँ उपमा, कतै कसैसँग छैन तुलना तिम्रो मोहनी रूपमा। फुल भनौ कि जुन तिमीलाई के दिउँ उपमा, कतै कसैसँग छैन तुलना तिम्रो मोहनी रूपमा। तिमी हाँस्दा संसार हाँस्छ, हाँसिराख तिमी। तिमी हाँस्दा संसार हाँस्छ, हाँसिराख तिमी। छरिरहनु महसुस गरिरहँ शीतल चरको धुपमा। छरिरहनु महसुस गरिरहँ शीतल चरको धुपमा। हस्, धन्यवाद। धन्यवाद यहाँको यो मुक्तकको लागि धेरै धेरै धन्यवाद कुमार केसीज्यूलाई। र यसपछि हामी खै त बासु शर्मा सर अहिले त हाम्रो यो उसमा मैले देखिनँ जुममा नै उहाँ उहाँले भर्खरै मसँग सम्पर्क भएको थियो। उहाँसँग मेरो उहाँको इन्टरनेट झ्याप्पै गयो अरे, जोडिने कोसिस गर्दै हुनुहुन्छ, जोडिन सक्नुहुन्छ, तर अहिले जोडिनु भएको हुनुहुन्न। हजुर, ठिक छ, उहाँ जोडिनु भयो भने उहाँलाई फेरि सुन्छौँ। अबको समय हाम्रो आजको अध्यक्ष संस्थापक विनोद अधिकारीज्यूलाई सुनौँ र यो समय हाम्रो आदरणीय दाई विनोद अधिकारीज्यूले लिन सक्नुहुनेछ। आफ्नो सिर्जना वाचन गरिदिनु हुन अनुरोध गर्दछु। नमस्कार उद्घोषक कवि प्रतिमा केसीज्यू। म आफ्नो रचना सुनाउनु भन्दा अगाडि यसो एक लाइन मात्रै म केही अलिकति भन्न चाहन्छु। यो कार्यक्रम सकिसकेपछि हामी जब अफलाइन हुन्छौँ फेसबुकमा, हामी 10 मिनट औपचारिक रूपमा हामी एकछिन बसौँ, आफ्ना रचना र फेसबुक लाइभमा का श्रोताहरूसँग हामी कसरी प्रस्तुत हुने योभन्दा पछाडिका आउने दिनहरूमा भन्ने विषय सन्दर्भमा हामी अनौपचारिक छलफल गर्ने बेला एकछिन कार्यक्रम सकिएपछि पनि हामी अनौपचारिक बसौँ भन्ने मेरो अनुरोध छ। र मेरो सिर्जना छ, यहाँ त कविता मात्रै सुनाउने भनेर सुनिरहेको थियो, सिर्जना जे पनि सुनाए हुने भन्ने त्यो पनि मैले बुझेँ। त्यसैले अनुमति पाएदेखि म एउटा मुक्तक र मेरो एउटा कविता म सुनाउन चाहन्छु। एकदम अनुमति छ। कविता, मुक्तक, गजल, गीत, अब कथा, जे छ तपाईँहरूसँग सिर्जना सबै। ल, मेरो पहिलो मुक्तक छ। हिजो सुनाउँछु जस्तो लागेको थियो, हिजो मैले सुनाइनँ। यो शृङ्गारिक रूप रसमा लेखिएको मुक्तक हो। मेरो मनको फुलबारीमा तिमी फुलेको बेला, फुलको रसमा भमरा झुलेको बेला। मेरो मनको फुलबारीमा तिमी फुलेको बेला, फुलको रसमा भमरा झुलेको बेला। मोहनी नै लगायो कि बेहोस भएछु, मोहनी नै लगायो कि बेहोस भएछु। मदहोसमा तिमीसँग घुलेको बेला, मदहोसमा तिमीसँग घुलेको बेला। धन्यवाद। मेरो मुक्तक सकियो। अब मेरो कविता छ। अघि नै यहाँ धेरै कुराहरू आए। अब रचना कहिले पनि पुरानो हुँदैन, त्यसैले म नयाँ पुरानो म केही पनि भन्दिनँ। साथीहरूले सुन्नु भएको छ भने दोहोऱ्याएर सुन्न पाउनुहुन्छ, नभए सबैको लागि सृजना नयाँ छ। मेरो कविताको शीर्षक छ स्वार्थी मान्छे। सायद ऊ बुझ्दैन, बुझेर पनि बुझ पचाउँछ मान्छे। वर्तमानको खुसी बिर्सिएर भविष्यको काल्पनिक पीडाले अनेकौं क्यानभासमा पक्षपाती अज्ञानताको व्यथाहरूलाई प्रारम्भ गराएर छटपटाउँदै फूल र काँडा छुट्याउन नसकी मुस्काउन बिर्सिन्छ मान्छे। मान्छे प्रेमलाई बिर्सिएर देखाउँछ नक्कली मुस्कानहरू। मान्छे प्रेमलाई बिर्सिएर देखाउँछ नक्कली मुस्कानहरू। ईर्ष्या चट्टान जस्ता वज्र छन् प्रवितामा, दुःख बाँड्दैन, सुख जान्दैन,
बन्धुत्व के हो परिभाषामा अल्झिएको छ। कति स्वार्थ मान्छेलाई कुल्चिएर हिँड्न थालेको छ। कति स्वार्थ मान्छेलाई कुल्चिएर हिँड्न थालेको छ। भाग्न नसकी फेरि दौडधुपमा मान्छेसँगै नाता गाँसिरहेको छ। हुलका हुल उसका इच्छाहरू, हुलका हुल उसका इच्छाहरू स्वार्थले भरिएर अविरल सलबलाउँछ। निर्लज्ज लम्पसार भएर अस्तित्वको अहङ्कारमा दुर्भाग्य निम्त्याउँदैछ मान्छे, तथापि ऊ बुझ्दैन। अनभिज्ञ उसको जिन्दगीको प्रतीक बनेको छ। अहङ्कारले अभिशप्त जस्तो दुर्भाग्य मान्छेको चेतना कहाँ कसरी किन विचलित भयो। विवेक शून्य भए जस्तो मान्छे फकत आफ्नो स्वार्थमा गिजो लिएर मान्छेदेखि त्रसित छ, केवल स्वार्थ अनि स्वार्थमा। धन्यवाद, नमस्कार। धन्यवाद विनोद अधिकारीज्यू। हामीले अत्यन्त मिठो सुन्दर कविता सुन्न पायौं। हामीलाई खुसी लागेको छ र एकदम थ्याङ्क यू भेरी मच भन्न चाहन्छु फेरि पनि। र हामीले अघि बासु शर्माज्यूलाई सुन्दै थियौँ, उहाँको नेटको कारणले गर्दा उहाँलाई पुरै सुन्न सकेनौँ र अहिले हामीसँग फेरि जोडिनु भएको छ। हामीले अघिको सिर्जना फेरि यहाँले वाचन गरिदिनु हुनेछ भन्ने म अनुरोध गर्दछु। फेरि धन्यवाद प्रतिमाजी। म क्षमा चाहन्छु, यो अचानक झ्याप्पै कहाँसम्म पुग्दा सुनिएको थियो थाहा छैन, झ्याप्पै इन्टरनेट गयो। अनि ठिक छ, यहाँले सुरुबाटै सुनाइदिनु, हामीलाई एकदमै मजा आइराखेको थियो सुन्दाखेरि। हामीलाई फेरि पनि सुन्न मैले सोध्दै थिएँ, फेरि नेट पनि गइहाल्यो। हामीलाई फेरि दोबारा सुन्ने इच्छै छ, पुरै सुनाउनुहोस्। हस्, धन्यवाद। कस्तो कविता लेखौं, हाँसेको कविता लेखौं कि मन रोएको लेखौं। हाँसेको कविता लेखौं कि मन रोएको लेखौं। आशा गरेको लेखौं या मन मरेको लेखौं। कस्तो कविता लेखौं। बतास जस्तै भाव तरंग, बतास जस्तै भाव तरंग आकाशभरि यत्र तत्र उडान गर्न खोज्छ। धरतीभरि ओर र पर विचरण गर्न खोज्छ। मिठो सपना सजाएर आँखामा सुख सय्यामा निदाउन खोज्छ। हर्षका बुँदहरू खसाउँदै तप तप सिङ्गो मनलाई भिजाउन खोज्छ। परन्तु भावनाको प्रवाह अवरुद्ध हुँदा भने, सपनाहरू थुनेर गतिरोध आउँदा भने, आँधी झैं मन विद्रोह मचाउन थाल्छ। सगरमाथाको थाप्ला माथि उक्लिएर दुनियाँलाई थर्काउँदै चिच्याउन थाल्छ। तब म मिठो स्पर्श गर्ने बतासको कविता लेखौं कि विद्रोह उकल्ने आँधीको लेखौं। तब म मिठो स्पर्श गर्ने बतासको कविता लेखौं कि विद्रोह उकल्ने आँधीको लेखौं। उत्साही सपनाको लेखौं या घायल विपनाको लेखौं। कस्तो कविता लेखौं। मान्छेहरू आफ्नो अभिष्ट पूरा गर्ने हेतुले, हो मान्छेहरू आफ्नो अभिष्ट पूरा गर्ने हेतुले मान्छेलाई नै कज्याउन पोख्त छ। निर्लज्ज भएर नाङ्गो हुन अभ्यस्त छन्। न बोलीको ठेगान न त भर पर्दैमा। मान्छेहरू आफ्नो अभिष्ट पूरा गर्ने हेतुले मान्छेलाई नै कज्याउन पोख्त छन्। निर्लज्ज भएर नाङ्गो हुन अभ्यस्त छन्। न बोलीको ठेगान न त भरपर्दो इमान। लाग्छ विश्वास र भरोसालाई टुकी बालेरै खोज्नु पर्ने भयो। सत्कर्म र सद्भावलाई पनि कुना काप्चातिर खोज्नु पर्ने भयो। जनभावना र जनहितका कुरा गफै गफको जादुगरी तमासा बनिरहेको देख्दा, जनभावना र जनहितका कुरा गफै गफको जादुगरी तमासा बनिरहेको देख्दा, सर्वे भवन्तु सुखिनको कुरा पनि केवल अक्षरहरूको जडसूत्र बनिरहेको देख्दा, आशा र अपेक्षाहरूको कविता लेखौं
कि बेइमानी र निर्लज्जताको लेखौँ, आशा र अपेक्षाहरूको कविता लेखौँ कि बेइमानी र निर्लज्जताको लेखौँ, आशातीत भविष्यको लेखौँ या पतित मान्छेहरूको लेखौँ, कस्तो कविता लेखौँ म, कस्तो कविता लेखौँ म। धन्यवाद। धन्यवाद बासु सर, अत्यन्तै मिठो अनि सशक्त यो समय बोलेको कविता छ। हामीलाई अत्यन्त राम्रो लाग्यो मलाई वास्तवमा। यसपछि अब हामीले सिर्जना वाचन लगभग हामी सकेका छौँ। हाम्रो समय पनि हामीले 1.5 घण्टा लिने गरेका थियौँ सधैँ। हाम्रो 1 घण्टा त भइसकेको नै छ। अब मैले एउटा यहाँहरूलाई मेरो आफ्नो एउटा मुक्तक वाचन गरेर सुनाउँछु। त्यसपछि यो कार्यक्रम समापन गर्नको निमित्त म अध्यक्षज्यूलाई यो फ्लोर हस्तान्तरण गर्न चाहन्छु र यो बिचमा मेरा यो सञ्चालन गर्ने क्रममा केही कमी कमजोरी भएको छ भने यहाँहरूले मलाई माफी दिनुहुनेछ र सच्याउनको लागि पनि सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। म सहज र स्वीकार गर्नेछु भन्दै यहाँहरूलाई मेरो एउटा लाग्छ यो देश प्रेम बोलेको एउटा मुक्तक यहाँहरूलाई सुनाउन गइरहेकी छु। हिजो पनि यही मुक्तक म वाचन गरेकी थिएँ। कवि सिर्जना पुरानो हुँदैन भन्ने चलन छ र यो चाहिँ एक दिन पुरानो सिर्जना हो। यसैलाई चाहिँ म यहाँहरूसँग चाहिँ राख्न गएकी छु। फेरि पनि यहाँहरू सबैलाई नमस्कार। अनि लाइभमा हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि नमस्कार भन्न चाहन्छु। स्वीकार्नुहोस् मेरो एउटा मुक्तक। जहाँ जान्छु देश लान्छु, मन नजिकमा बाचा राखेकी छु। रगतमा बगेका छन् काली कोसी, दिलमा भाषा राखेकी छु। जहाँ जान्छु देश लान्छु, मनको नजिकमा बाचा राखेकी छु। रगतमा बगेका छन् काली कोसी, दिलमा भाषा राखेकी छु। पुनर्जन्म हुन्छ भने यही तपोभूमिमा, ऋषि भूमिमा जन्म होस् मेरो। यदि पुनर्जन्म हुन्छ भने यही तपोभूमिमा, यही ऋषि भूमिमा जन्म होस् मेरो। बुद्ध भूमिमा पाउ राखेकी छु, शिरमा सगरमाथा राखेकी छु। बुद्ध भूमिमा पाउ राखेकी छु, शिरमा सगरमाथा राखेकी छु। हस्त धन्यवाद, नमस्कार। अबको पालो हाम्रो अध्यक्षज्यूले आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद सञ्चालक प्रतिमा केसीज्यू र विशेष धन्यवाद आज यो प्राविधिक सहयोग गरेर कार्यक्रम सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका लिइदिनु भएकोमा म कुमार केसीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यस्तै गरी सम्पूर्ण सहभागी कविवर मित्रहरूमा म विशेष धन्यवाद दिन्छु र हामीहरूको साहित्य चौतारी साहित्य सङ्गममा अस्तिको कार्यक्रमदेखि आगन्तुक रूपमा आउनुभएको गङ्गा भण्डारीज्यू, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र उहाँसँग यो कार्यक्रमभन्दा अगाडि अलिकति अनौपचारिक कुरा पनि भएको छ र म फेसबुक लाइभ मार्फत यो कार्यक्रम भएको हुनाले उहाँ साहित्य सङ्गममा आबद्ध हुन इच्छा प्रकट गर्नुभएको हुनाले उहाँलाई हामी हाम्रो साहित्य सङ्गमभित्र हामी हाम्रो परिवारको रूपमा हामी लिँदैछौँ र उहाँलाई म स्वागत गर्न चाहन्छु त्यसमा। र यति भन्दै आजको कार्यक्रममा भाग लिने सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवादका साथ म औपचारिक रूपमा यो कार्यक्रम समाप्त भएको म घोषणा गर्नुभन्दा अगाडि हामीलाई फेसबुक लाइभमा सुनेर बस्नुपर्ने सम्पूर्ण श्रोताहरूलाई विशेष धन्यवादका साथ म कार्यक्रम अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।